पूर्ण अत्यन्त आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति यथोचित सम्मान गर्दै सम्पूर्ण व्यक्तित्वहरूप्रति नमस्कार गर्दै म एकदम सर्टकटमा बिना भूमिका म अगाडि बढ्न चाहन्छु। वास्तवमा यो लोकतन्त्रको ब्युटी भनेको जवाफदेहिता र त्यो जवाफदेहिता कुनै पनि हरेक नागरिक सार्वजनिक महत्त्वको विषय कसैले प्रश्न उठाउँछ भने त्यसको उत्तर दिन जरुरी छ। र भागियो भने हामी कलङ्कित हुन्छौँ। हामी सुन जस्तो गर्नुपर्छ, चाहे त्यो टोयलेटको टङ्कीमा हालोस् चाहे आगोमा हालोस्, हामीसँग सुन बन्न सक्छ। त्यही उद्देश्यले हामीले थाहा पायौँ दिउँसो यहाँ पत्रकार सम्मेलन भएको रहेछ, दिउँसो थाहा पायौँ र हामीले तत्काल निर्णय गऱ्यौँ र बरु निर्णय गर्दा हामीले आज गरम छ भन्ने थाहा पाइन्छौँ र गरम दिनु परेछ। र मलाई लाग्छ अब रामजीको यो जुन आरोप प्रत्यारोपको जुन गरण छ यो पनि जाओस् जसरी आज रहनु भएको छ र हरेक कुराको पारदर्शिता आवश्यक छ। र यो पारदर्शिता यति धेरै हजुरहरूले यो हेर्नु हो भने कोले हेर्नु भएको छैन एकपटक हेर्नुहोस्। यो भित्र 200 दिने 500 दिनेको पनि रिकर्ड छ र 1 रुपियाँको पनि यहाँभित्र हिसाब छ र को जिम्मा छ त्यसको पनि हिसाब छ। त्यसैले यस्तो खालको मलाई लाग्छ यो अडिट यही प्रकृतिको अडिट पाउन गाह्रो छ। र म हाम्रो कौशिकजीलाई धन्यवाद दिन चाहन्छु। हामीले त बिर्सिसक्यौँ त्यो 9 वर्षमा कौशिकजीले यी सबै डकुमेन्ट झोला हालेर गङ्गा मिलाइदिएको भए आज हामी बोलेको हजुरहरूले विश्वास गर्नु त्यो झुटो बोल्यो भने। तर अब उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो 9 वर्षमा हाम्रै व्यक्तिगत कुरा त कति भुल्यो मलाई होइन, भुलिन्छ। हजुरहरू कोही अब हजुरहरू एक्स्ट्रा दिमाग भएको हुनुहुन्छ सम्झिनु होला, तर हामी भुल्छौँ। आजको भोलि भुल्न सकिन्छ, तर डकुमेन्ट यसरी सुरक्षित राखिदिनु भएकोमा म आदरणीय कौशिक गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यो खबर सुनेपछि कागज कहाँ छ भनेर खोज्यौँ, हामीसित डकुमेन्टहरू माइनरहरू कहाँ छ भनेर खोज्यौँ। हामीले त कौशिक गुरुलाई दिएको जस्तो लाग्छ, भेला गरेर हस्तान्तरण गरे जस्तो लाग्छ भन्ने सम्झियो। कता कता सम्झिएर यहाँ आउँदा धन्न रहेछ। र यसमा 5वटा माइनर थियो र अहिले हामीले 3टा माइनर पाएका छौँ, 2टा माइनर चाहिँ पाएका छैनौँ। यसमध्ये अडिट यो अडिटको किताब पुरै पायौँ, 3टा माइनर पायौँ र 2टा माइनर चाहिँ अलिक पातलो पातलो खालको 2टा माइनर चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। त्यहाँ खातामा रहन्छ र त्यहाँका भएका निर्णयहरू अब हामीले देख्दैछौँ। किनकि हाम्रो यो काम गर्दाखेरि हरेक साना साना इकाइबाट साना साना उपसमितिहरूबाट काम गरिएको थियो। र यो चाहिँ अर्को एउटा शब्द हजुरहरूले बुझ्दिन म के अनुरोध गर्छु भने हामी चाहिँ यो यज्ञ मात्रै यो धार्मिक महोत्सव पनि थियो। त्यही भएर हाम्रो गाडीको खर्च बढ्यो। हामीले पोखराका पाल्पाका खास गरेर स्याङ्जा र पाल्पा 2टा जिल्ला मिलेर गरेका थियौँ। हामी पाल्पा कतिपटक गयौँ, पोखरा कतिपटक पुग्यौँ, मान्छेहरू ल्याउने साधनहरू यसलाई हाम्रो महोत्सवको रूपमा यो धार्मिक महोत्सवको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर त्यति बेलाको नाम पनि के छ त भन्दा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2068। त्यसले गर्दा अलिकति यो महोत्सवले गर्दा अलिकति खर्च बढिआएको छ, किनभने हामीले यसलाई महोत्सवको रूपमा पनि परिवर्तन गरेका थियौँ। हजुरहरू टेक दिनुहोस्, 1 पैसा दिनु पर्दैन, इच्छा छ दिनुहोस्, इच्छा छैन भने एकपटक रामजी टेक दिनुहोस् भनेर फ्री बसहरू हामीले त्यति बेला लगाएका थियौँ। त्यहाँ कतिपयले सम्झिनुहुन्छ होला, त्यति बेलाको कतिपयले बिर्सि पनि सक्नु भएको छ होला। र अहिले नयाँ भाइहरू त अब त्यति बेला हुँदै हुनु कतिपय हुनुहुन्छ कतिपय हुनुहुँदैन होला। र जे होस् उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु जसले यो कुरा उठाउनुभयो।
यो अझ 20 वर्षपछि उठाइदिएको भए, यो कागजपत्र हराइदिएको भए हामीले के बुझाउँथ्यौँ होला। त्यति बेला हामी कुनै राजनीतिको कुनै पदा हुन सक्थ्यौँ, नहुन सक्थ्यौँ, उत्तर दिन सक्थेनौँ। त्यस हुनाले इन टाइम कमसेकम 9 वर्ष भए पनि छिटै उठाइदिनु हो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी कुनै पनि एउटा कुरा के हो त भन्दा हरेक कुराको जुन हामीले गरेका कुराहरूका दायित्वहरू छन्, दायित्वबाट कहिल्यै भाग्नु, दायित्वलाई फेस गर्नु, हरेक समस्यासित जुझ्नु र त्यो जुझेर हामी भाग्यौँ भने हिसाब छैन कि कहीँ बदमासी गरियो कि भनेर भागियो, त्यो मान्छे काम गर्यो। हामीले 1 पैसा हामीले यहाँबाट चलाएका छैन र हामी जुनसुकै अवस्थामा पनि, जुनसुकै परिस्थितिमा पनि हामीले यसको सामना गर्न तयार छौँ। र हजुरहरूलाई पछि केही क्वेसनहरू छन्, हजुरहरूलाई केही प्रश्नहरू छन् भने मजाले हजुरहरूले सोध्न सक्नुहुन्छ। हामी पनि मान्छे हो, कहिलेकाहीँ मान्छेले काम गर्दा गल्ती हुनसक्छ। हामीले गल्ती आफूलाई देखेका छैनौँ, तर हजुरहरूको मनमा त्यो हामीले गरेका गल्ती छन् भने पनि औँल्याइदिनुपर्छ, ताकि भोलि हामीले त्यसलाई सुधार गर्न सकियोस्। त्यस हुनाले बिना हिचकिचाहट हजुरहरूले मजाले क्वेसन सोध्न सक्नुहुन्छ र त्यसको सम्बन्धित पक्षले त्यति बेला आर्थिक सम्पादन समिति, किनकि यो हाम्रो नवीनजीले हाम्रो गुरुसित यहाँ कुरा उठाउनु भएछ, यहाँ रामदीमा छलफल गर्नु हो, यो यज्ञ गरौँ भन्नुभयो। अनि म चाहिँ पोखरामा थिएँ त्यो दिन, उहाँहरू बैठक बस्नु भएको रहेछ, मलाई थाहा थिएन। फोन गर्नुभयो, त अध्यक्षमा बस्दिनु पऱ्यो भन्नुभयो। म भ्याउँदिनँ भने मैले सहयोग गर्छु, म अध्यक्ष बस्दिनँ भने। त्यसपछि उहाँहरूले चाहिँ मैले 2टा अध्यक्ष बनाइदिनुहोस् भने मैले होइन, त्यसपछि संरक्षक बनाउने भन्नुभयो। गुरुलाई संरक्षक बनाइयो र मलाई अध्यक्ष बनाइयो। म त्यो दिन यहाँ उपस्थित थिइनँ, मेरो अनुपस्थितिमा उहाँले बनाउनु भएको। अर्को कुरा मैले त्यति बेला के भनेको थिएँ भने यज्ञ आयोजक समिति भन्नुभयो भने म बस्दिनँ, किनकि त्यसको सबै साङ्गोपाङ्गो गर्नुपर्छ। सम्पादन त्यति यज्ञ गर्ने र यज्ञबाट जे घाटा होला, नाफै हुन्छ भन्ने छैन। घाटा होला, घाटा भए हामी तामासाइले बिहोर्ने, नाफा भयो भने हामीले हजुरहरूलाई त्यो सम्पूर्ण त्यहाँ रामदीमा समिति बनाएर बुझाउने। सम्पादन यज्ञ र महोत्सवको मात्रै सम्पादन गरेर हामीलाई हजुरहरूले छुटकारा दिने हो भने बस्छौँ भनेपछि त्यही नाम राखेर राम नदी धाम महायज्ञ तथा धार्मिक पर्यटन महोत्सव कार्य सम्पादन मूल समिति भनेर नामाकरण गर्नु। यो कुरा हजुरहरूले बुझ्न आवश्यक छ। तर हामीले के गर्यौँ त भन्दा हामीले के भनेको थियौँ भने यो 7 दिनभित्र या 10 दिनभित्र हिसाब छ्याङ नपारेको हामी आइरहन भ्याइदियो भनेको बिल आउँदै गरेपछि यो बिल, यसको बिल भरपाई हामीलाई थाहा छैन, हामीले कति पर्छ थाहा छैन। त्यस हुनाले यो बिल भरपाईको चाहिँ छिनोफानो एउटा समिति बनाउने, त्यो समितिले दिन टोक्ने, यति गतेभित्र बुझाएका बिल मान्य हुने, छानबिनमा पर्ने, यति गतेभन्दा पछाडि आएका बिलहरू छुँदै नछुने भनेर पनि निर्णय गरेर हाम्रो उपाध्यक्षज्यूको संयोजकत्वमा हाम्रो गुरुहरू, यहाँ अरू यहीँका साथीहरू, व्यापार बुझेका साथीहरूलाई समिति राखेर उहाँहरूले जुन बिललाई ओके भन्नुहुन्छ त्यही बिल मात्रै भुक्तानी दिने गरेर समिति बनाउँछ र खर्चको हिसाबमा पनि त्यही अनुसार छ। त्यो माइनटमा ती कुराहरू सबै छन्, 3टा माइनटमा, अर्का हराएका 2टा माइनटमा चाहिँ अरू कुराहरू थिए। यही त्यो लास्ट दिनको कार्यक्रमहरू पनि थियो, अब कसरी जाने भन्ने थियो, अनि त्यो मास्टर प्लानलाई कसरी कार्यान्वयन गर्ने भन्नेहरू पनि थियो। त्यो माइनट पाइएको छैन, सायद खोज्यो भने पाइन्छ, हजुरहरूले खोजिदिन म अनुरोध गर्छु। र भनिसक्नु कति गते हामीले 70 सालको असारको 8 गते हामीले सार्वजनिक गरेका थियौँ र यो सबै हिसाब हामीले बुझाएर
हामी छ्याङ्ग भएर बाहिर गएर चिया खाएर अब आनन्द भयो भनेर हिँडेको हो। फेरि आइयो, फेरि पऱ्यो भने पनि आइन्छ, किनकि हामी जिम्मेवारीबाट चाहिँ भाग्नु हुँदैन। र क्लियरेन्स अत्यन्त पारदर्शितालाई हामीले लुक्यौँ जोगायौँ भने हामीमाथि खिया लाग्छ र हामीमाथि खिया लाग्छ। बरु दुब्लाएर निखिटुवाट हुनु त्यो जति दुःख पाए हुन्छ, तर लुकेर मोटाउन चाहिँ ठिक हो। र यसमा जम्मा उठेको टोटल खर्च समेत सबै गर्दा टोटल उठेको चाहिँ 1 करोड उठेको भन्नाले पैसा दिन बाँकी सबै गरेर त्यो दिनको हिसाब रसिद काटेका बोलेका फोनमा कोही अब यहाँ कोही साथीहरू काट्नु हुनुहुन्छ, ल तैँले कति बोल्छ भनेपछि मैले यति भनेपछि त्यसको पनि यहाँ टिपेर त्यो सबै गर्दा लास्ट दिनसम्म हाम्रो रकम चाहिँ 1,75,23,840 रुपैयाँ 24 पैसा अन्तिम दिनसम्मको। यो किन 24 आयो मैले जान्दिनँ, यो 25 आउनु पर्ने हो कि 20 आउनु पर्ने, किन आयो 24 मलाई थाहा भएन। या 1 पैसा पनि भएर हो कि के हो। अनि जम्मा खर्च हामीले त्यो दिन यो अडिट गर्दासम्मको दिनको खर्च जम्मा खर्च 51,03,564 रुपैयाँ 92 पैसा। अनि तिर्न बाँकी, त्यति बेला तिर्न बाँकी भनेर पनि छुट्याइएको थियो। उहाँको यो जुन हिसाब किताब हेर्ने जुन समिति थियो, त्यो समितिले पेश गरेको यहाँ भुक्तानी दिन नआएको त्यो दिनसम्मको श्रीनगर सायद एफएम हो, श्रीनगर एफएमलाई 8,000 दिन बाँकी थियो, सुन्दर तिवारीलाई 30,000 दिन बाँकी थियो, फुलबारी गेस्ट हाउसलाई 8,600 बाँकी थियो, कृष्ण बस्याल भन्नेलाई 11,360 रुपैयाँ बाँकी थियो तिर्न। अनि हामीसित त्यो हामीले यो अडिट गरेर यहाँ हस्तान्तरण गर्दाको दिन नगदीतिर जाँदा हामीले ब्याङ्कहरूमा हाम्रा 3टा ब्याङ्क, 2टा ब्याङ्क र एउटा सहकारीमा खाता खोलेका थियौँ। वालिङतिरको साथीहरूलाई त्यतै सहकारीमा हाल्नुहोस् भन्ने सजिलो है, त्यसरी खोलेका थियौँ। र हामीले त्यो तीहरूबाट पनि यहाँ खर्चमा चेक काटेर खर्च गरिएको थियो। हाम्रो टोटल ब्याङ्कहरूमा कुन ब्याङ्कमा कति थियो यसमा छ। ब्याङ्कहरूमा हाम्रो 7,37,706 रुपैयाँ 17 पैसा ब्याज पनि अलिकति आएको थियो। त्यो बेला दैनिक ब्याज दिने चलन थियो। अनि चेक आएर हामीले चेक जम्मा गरेको, तर कतिपय साथीहरूको चेक जेठ गएको, कतिपय साथीहरूको चाहिँ चेक आएको, त्यति बेला पैसा खाता त्यो सबै गर्दाखेरि 6,61,116 रुपैयाँको चेक हस्तान्तरण गऱ्यौँ। त्यसपछि नगद भनेको यहाँ क्यास उठेको ब्याङ्कमा चाहिँ भौचर भरेर दाखिला नगरिसकेको रकम चाहिँ 2,22,994 रुपैयाँ 75 पैसा। र यसरी हामीले 16,21,816 रुपैयाँ 92 पैसाको चेक र नगद र ब्याङ्कको चेक अनि जम्मा गर्न बाँकी चेक र नगद गरेर हामीले चाहिँ क्यास चाहिँ त्यति बुझायो। र जम्मा यो सबै त्यति बेलासम्मको हामीले पछि कति बिल आयो आएन हामीलाई थाहा छैन। त्यो दिन जुन दिन हामीले यहाँ हिसाब पारदर्शी हिसाब पठायौँ, प्रयास गरेर सार्वजनिक गऱ्यौँ, त्यो दिन चाहिँ हामीसित बोलेको रकम बोलेको जग्गादाताहरू सबैको चाहिँ हामीले रामदीमा काम गर्नको लागि। अनि फेरि अर्को एउटा कुरा के भएको थियो भने हामीले पैसा त्यत्तिकै लगेर दिन्नौँ। हामीले केही साथीहरूलाई फोन गरेर पैसा जम्मा हाल्यो भनेर काम सुरु गरेको कति दिनभित्र हामीले पैसा जम्मा हाल्नुपर्छ, त्यो हामीलाई चिठी ल्याउँ। काम सुरु एकपालि आएर काम सुरु भएको हेर्छौँ,
र हामीले पैसा बुझाइदिन्छौँ भन्ने चाहिँ साथीहरू धेरै हुनुहुन्थ्यो र पछि त्यसैलाई अरू साथीहरूले पनि फलो गर्नु र हामीले चाहिँ काम पनि सुरु गरेनौँ। अनि हामीले अर्को के भनेको थियौँ त भन्दा त्यति बेला यहाँ समिति बनायो, निर्माण समिति, पैसा उठाउने समिति। अनि हजुरहरूले 3 महिनासम्म यहाँको साथीहरू यहाँ टिममा हुनुहुन्छ, को हुनुहुन्छ अहिले मैले बिर्सेँ, त्यो माइनटमा छ, त्यो 2टा माइनटमा त्यो रहेको छ। त्यो समितिले 3 महिनासम्म पत्राचार गर्ने, हिँड्ने र त्यो उठाउँदा केही खर्च हुन्छ त्यो खर्च पनि पछि अनुमोदन गर्ने भनेर त्यो पनि हामीले गरेर अनि पहिला हजुरहरूले पत्र लेख्ने एकदम मिठोसित धन्यवाद सहित, दोस्रोमा अलिकति चाहिँ थोरै चर्को शब्द राख्ने, अनि तेस्रो पटक तपाईँहरू एकपटक उपस्थित हुने। 3 महिनासम्म पनि हजुरहरूले पैसा नउठाएमा हामीलाई खबर गर्ने अनि हामी समेत हिँड्ने भनेर त्यति बेलाको यस्तै यही मन्दिरमा भेला भएर ल ठिक छ भनेर ती समितिहरू विभिन्न गठन गरेर त्यो समितिलाई हामीले बुझाएर थियौँ। र यसमा हाम्रो टोटल रकमको बारेमा मैले भने र यसमा को व्यक्तिको के छ भन्ने कुराहरू छ, सक्नु होला यहाँ मैले भन्न सकिन्न। तर अधिकांश साथीहरू हजुरहरूले अहिले मिल्छ भने हाम्रै उपस्थिति यहाँ नगर्नुहोस्, लो यस्तो समिति गठन गरे भन्छ, हजुरहरू यो काम गर्ने पैसा खोज्ने हजुरहरू बसेर गर्नुहोस्, हामी सहयोग गर्छौँ उठाउने। तपाईँहरू अगाडि बढ्नु भएन भने हामी चाहिँ बढ्दैन, किनकि हामीले कार्य सम्पादन समिति भनेर स्वीकार गरेको त्यति बेला है, आयोजक भनेर पनि होइन। त्यो हो, त्यो शब्द हजुरहरूले बुझिदिनुहोस्। र हामीले हजुरहरूलाई त्यति बेलै भनेका छौँ 3 महिना हजुरहरू धसी यहाँको रामदीवासी, मालुङावासी र यो पाल्पाको नजिकको वासीहरू हजुरहरू तात दिनुहोस्। अनि अर्को कुरा के छ भने यो हाम्रो जुन भाड छ यो हाम्रो जीवनसित सम्बन्धित छ। हामी मर्दा जीवन त एउटा वास्तवमा साधन हो, मोक्ष साध्य हो र त्यो अन्तिम अवस्थामा शेष बन्न आउने ठाउँ हो। त्यस हुनाले त्यो कुरालाई हामीले हृदयङ्गम गरेका छौँ। हजुरहरूलाई अब मैले आज हाम्रो नगर प्रमुख भूपराजीलाई पनि बोलाएको थिएँ, आउनु सँगै बसौँ। हजुरहरूले पनि हालिराख्नु भएको छ, हाल्नुहोस्। र नगर वालिङ नगरले पनि कति हाल्नुपर्छ छुट्टै हामी हाल्छौँ र सँगै काम गरौँ। यो अन्तिम घाट हो हाम्रो, धर्म माथि राजनीति नगरौँ। अहिले म यहाँ त्यति बेलाको अध्यक्षको नाताले आएको छु, म नगर प्रमुखको नाताले आएको छैन, किनकि म पदमा हुँ नहुँ मेरो दायित्व थियो। यहाँ प्रश्न उठिसकेपछि यसलाई क्लियर गर्नुपर्ने हाम्रो दायित्व थियो, त्यो दायित्व निभाउन आएको हो। र भोलि पनि पर्यो र फेरि 5 वर्षपछि फेरि नयाँ यङ जेनेरेसनले के हो भनेर खोजे। मरे त केही छैन, म बाँचुन्जेल म राम्रै आउन सक्दासम्म यसको उत्तर दिन आउँछु। अब अघिल्लो पटकको गल्ती उहाँलाई एकप्रति र अब यसको एकैप्रति फोटोकपी गरेर हामीले पनि सुरक्षित राख्छौँ। अब राख्न पर्ने रहेछ। हजुरहरूले पनि अब भोलि सिक्न पर्यो, यो त एउटा प्रवृत्ति हो। भोलि हजुरहरूले पनि कति ठाउँमा सामाजिक कामहरू गर्नुभएको छ। 10 वर्षपछि हजुरहरूलाई कसैले सोध्यो भने मन लाग्छ हजुरहरूले पनि कागज पाउनु भएर पनि उत्तर दिन सक्नुहुन्न। त्यसैले अब कागज राख्ने बानी लगाउँ। म हजुरहरूलाई पनि अनुरोध गर्छु, हरेक कुराको कागज टिपिहाल्ने र घर छोत्रो जति भए पनि राखिहाल्ने। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले त पैसा उहाँ हाम्रो गल्याङको भन्लालजीलाई देखाउनु भएको थियो, हिसाब छ तपाईँसित भनेर सोधेको थिएँ मैले, हिजो कि अस्ति हो। अलिअलि छ भन्नुभएको थियो। त्यसो भने अब त हामीले हरेक कुराहरूको हिसाब राख्नु पर्ने, राखौँ, किनकि हामी दायित्वबाट उक्किन मिल्दैन, हामीले उत्तर दिनै पर्छ। र म उहाँहरूलाई यदि आफ्नै दिनबाटै प्रश्न सोध्नु भएको छ भने म उहाँहरू अत्यन्त साधुवाद दिन्छु। यो एउटा डेमोक्रेसीको अत्यन्त राम्रो पिक्चर। कसैको भुइँ चल्नु भएको छैन भने वास्तवमा हामीले खोज्ने हाम्रो समाजका हिसाब किताबहरू खोज्ने हाम्रो दायित्व र खोज्नुपर्छ र कि त कन्भिन्स गर्नुपर्छ कि त कन्भिन्स हुनपर्छ र हामीले पूर्वाग्रह त्याग। र मलाई के लाग्छ नि,
हामीले उहाँहरूले प्रश्न उठायो भनेर हामी रिसियम गऱ्यौँ। हामी डेमोक्रेटिक भएको के काम हो? डेमोक्रेसी केवल व्यवस्था हो। डेमोक्रेसी त जीवन पद्धति र हामीले त्यसलाई हाम्रो जीवनभित्र हरेक कुरामा प्रयोग गरियो। डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र र कागजा गरियो र कसैले प्रश्न सोद्धा मेरो निधारमा गाँठो पर्यो। मेरो जीवनभित्र लोकतन्त्र छैन, भाषामा छ। त्यसैले हरेक व्यक्ति लोकतान्त्रिक आचरण र त्यो हाम्रो जीवन पद्धति र जीवन पद्धतिमा त्यसलाई राख्नु र त्यही मान्यतामा हामी हिँडेका छौँ। र म अन्तिममा अहिले हजुरहरूले प्रश्न केही सोध्नुभयो भने र मैले दिनुपर्ने आयो भने म पुनः धेरै साथीहरूले त्यसलाई साध्य मान्नु भएको छ र दुःख पाइएको छ। राजनीति पनि साधन हुन्, राजनीति पनि साध्य होइनन्। हिजो हामी अर्कै व्यवस्था थियौँ, आज अर्कै व्यवस्था छौँ, भोलि हामी अर्कै व्यवस्था हुन पनि सक्छौँ। त्यसैले त्योभन्दा माथि तपाईँ हाम्रा सम्बन्ध छन्, हाम्रा संस्कार छन् र हजुर हाम्रो एकता। यो यज्ञ किन गर्यो? हाम्रो मर्ने, हामी मर्दा एउटै ठाउँमा जलाउने, त्यही हो तपाईँ हाम्रो नाता। हजुर हाम्रो नाता किन गाँसियो? हजुरहरू टाढाको, पारीको, वारीको, यही रामदिया किन यज्ञ आइयो? हजुर हाम्रो नाता भनेको हामी मृत्युको अन्तिम अवस्थामा मरिसकेपछि ल्याएर खरानी बनाउने ठाउँ तपाईँ हाम्रो साझा थियो। त्यही साझा नाताले तपाईँ हामी जोडियो। बस त्यति हो हजुरहरू। यो ठाउँमा केही होस्, हजुरहरूले गर्न खोजेकोलाई केही बल दिउँ भनियो। त्यति बेलाको समय त्यस्तै थियो। साथीहरू जति सक्रिय हुनु पर्थ्यो हुनु भएन। र अझै पनि तात्नुस्, गरौँ। हजुरहरूलाई मैले धेरै आश्वासन दिन चाहन्न। म एकदम यहाँ आउँछु भन्न म चाहन्न, किनकि मेरो जिम्मेवारी अन्दै छ। तर हजुरहरूलाई हामी वालिङवासीले के सहयोग दिनुपर्छ, के साथ दिनुपर्छ? वालिङको नाता हजुरहरूसित एउटै घाट हो र हामी एउटै दाजुभाइ हो। यसमा नगरका, वार्डका, जिल्लाका सिमानाले छुँदैनन्। यी सिमाना हामीले बनाएका कृत्रिम सिमाना हुन्। त्यो सिमानाभन्दा माथि तपाईँ हाम्रो एउटै संस्कार छ, एकै ठाउँको संस्कार छ। हामी विभाजित नभौँ र हरेकले हरेकलाई सम्मान गरौँ। म उहाँ साथीहरूप्रति जसले यो कुरा उठाउनुभयो उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि अझ राम्रा कुराहरू उठाइदिनुहोस्, किनकि हामीले त्यसलाई प्रोत्साहन गर्छ। र मेरो दिलीप खाँडको तैँले यो गल्ती गरिस् भनेर कसैलाई औँला ठडाउँछ भने त्यो हाम्रो लागि शिक्षा हो। हामी सुध्रिने, हाम्रा गल्ती कमजोरीलाई सुधार गर्ने। त्यस हुनाले यी कुराहरूमा हामीले वास्ता गरेर 9 वर्ष पहिलाको सबै बिर्सिएको कुरालाई कमसेकम ताजा त गराइदिनु हो। यो गुण हो। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र कुनै त्यस्तो खालको प्रश्न छ भने म पुनः खास गरेर रामजीको महत्त्वलाई तत्कालीन यही यो मालुङ्गाबाट यता यो अहिलेको मालुङ्गाको वारीपारी भन्ने कुनै भेद थिएन। त्यसपछि हाम्रो हाम्रो उपाध्यक्षज्यूको कुन त्यति बेला गाविस दर्लम डाँडा, खानीछाप दार्लम डाँडा, यहाँको साह्रै राम्रो थियो। उहाँहरूको कुरा के थियो, यो ठाउँलाई बनाऊ, अलिकति हाइलाइट गरौँ, साह्रै भएन भनेर उहाँहरू नै तातेको। हामी वालिङाडा आएर तताएको थियौँ। त्यो उहाँहरूकै उद्देश्य के थियो त भन्दा यो ठाउँलाई केही गर्नु पऱ्यो, तिमीहरूले वालिङबाट हामीलाई सहयोग गर्नु पऱ्यो भन्ने उद्देश्यले हामी पनि तपाईँहरूको होस्टेलमा हैसियत गर्छौँ भनेर हामीले चाहिँ उहाँहरूसित ऐक्यबद्धता गरेको। र हामी प्राय दैनिक यहाँ अघि भाइले पनि एकजना प्रश्न उठाउनु भएको थियो। हाम्रा यो हरेक स्कुलमा प्रत्येक स्कुलबाट नानीहरू बाबुहरू यहाँ आएर उहाँहरू पनि त्यति बेला यो आध्यात्मिकमा अलिकति डेभलप पनि हुन्छ। प्रत्येक स्कुलबाट यहाँ उपस्थित हुनुहुन्छ
कोही भोलिन्टियरको रूपमा हुनुहुन्थ्यो, कोही यहीँ कहाँ यताउति सहयोग गर्नेहरू हुनुहुन्थ्यो, कोही भान्सातिर हुनुहुन्थ्यो। डोल्ला सर त उपाध्यक्ष उहाँसित त म कहिलेकाहीँ भेटै हुन्थेन, किनकि उहाँ टोटल भान्सा र त्यो चाहिँ खानेकुराहरू त्यतै बढी लाग्नुहुन्थ्यो। कहिलेकाहीँ म वालिगाँड यहाँ आउँदा 8 बज्थ्यो, अनि साँझ फर्किँदाखेरि उहाँसित भेट पनि हुन्थेन। त्यो खालको हरेकले काम गर्नुभएको छ। यति दुःख पाउनुभएको थियो, त्यति बेला केही थिएन। यो ग्राउन्ड पनि सम्म आएर त्यो टेन्टहरूले अलिकति खर्चिलो भएको थियो। महोत्सव गर्ने भएपछि यो सानोतिनो काम नगर भन्ने चाहिँ यहाँ सबैका मन बढे, खर्च पनि अलिकति बढ्यो। हामीले अघि सरले उठाएको कुरामा हामीले त्यति बेला बोलेको के भनियो भने यो नगद मात्रै गरौँ, यो उधारो चाहिँ सकेसम्म नगरौँ है भनेको। मेरो त्यति बेलाको हाम्रो गुरु दिनबन्धु गुरुसित मेरो झगडा भयो। उहाँले के भन्नुभयो भने हरेक मान्छेलाई फोन गर, पैसा उ गर, पैसा जहिले उठाए नि हुन्छ, मान्छेलाई चुका, अनि त्यो यहाँबाट नामटिपम गएर प्रमाणपत्र पठाइदिएपछि त्यो मान्छे चुक्छ भन्ने उहाँले भन्नु। मैले चाहिँ हुन्न भने जसको मन छ त्यसले आएर नगद दिन्छ, त्यो पैसा अडिलो हुन्छ। जो बोल्या छ, अब हामीले काठमाडौँबाट बोलेको यहाँ यो अडिटा जिम्मा लेखेको के हो त भन्दा ल मेरो पैसा बोलिदिए त जिम्मा लैस भनेर बोल्नेले भनिदियो। यहाँ त्यो जिम्मा पनि लेखिया छ, पैसा मात्रै लेखिया होइन, नाम कसले बोलेको त्यसको जिम्मा को हो त्यो समेत हामीले लेखेका छौँ। त्यसो हुनाले अनि पछि चाहिँ उहाँले के गर्नुभयो भने हजुरहरू पनि यहाँ धेरै सुन्नुभयो। अध्यक्ष उहाँ मञ्चा चाहिँ कथा वाचन गरिरहनु भएको छ। उहाँले के भन्नु भने अध्यक्ष कता गयो, अध्यक्षको खोजी गर्नु पर्यो। म त्यही यता साइडमा भएपछि म उहाँ पनि नगएर रिसियो। त्यो खालि उधारो गरेर मान्छेलाई नचाहेर जसले दिन सक्दैन त्यस्तोलाई पनि बोलाइयो क्या। जसले 10,000 दिन सक्छ त्यसलाई 1 लाख बोलाइयो। नचाहिदिएपछि गएपछि पछि त्यो दिने बेला यसलाई घग्रकै पर्छ है भन्ने हिसाबले मैले यस्तो नगरौँ, इच्छा लागेको जति इच्छा लागेको छ त्यति नगद गरौँ, बरु घाटा परेर केही हुन्न हामी बिहोरौँला चाहिँ भनेको हो। गुरुले मान्नु भएन, गुरुले कुरा गर्ने। पछि मलाई त उहाँबाटै टाढै देख्नु भयो भने पनि मसित झगडा हुने गर्नुभयो। अनि हाम्रो कुरो पनि मिलेन, तर पनि हामीले काम गर्न छोडेनौँ। अब यहाँ चाहिँ अडिटमा चाहिँ पुरै A to Z नाम छ है, हरेकको नाम छ। जग्गाको पनि यही भित्र छ, हाम्रो अनुसूची छ, जग्गावालाको हुन्छ। मैले सुनेको थिएँ जग्गावालाले 4-5 वर्ष पहिला कि पास गर्नु पर्यो, नत्र हामीले त्यो जग्गा बेच्छौँ पनि भन्ने चाहिँ सुनेको हो। के भयो मलाई त्यो चाहिँ थाहा छैन। यहाँको खास यसमा के छ भन्दा गुरु किन पछि आत्तिनु भयो थाहा भएन, सहयोग माग्नु भएन। यो सबै जिम्मा चाहिँ गुरुलाई संरक्षकै बनायौँ। त्यसपछि हाम्रो हाम्रो बस्याल सर मणि बसाललाई यो निर्माण समितिको अध्यक्ष बनायौँ। अरू समिति को छ मैले त्यो सबै नाम मलाई याद छैन, त्यो माइनट हेर्नु। यसरी हामीले समिति बनाएर जिम्मा दिएको। अनि यो अहिले ठिकै छ, यो अहिले उहाँले नै भन्नु होला। उहाँले निर्माण सम्बन्धी हजुरले भनिदिनुहोस् के कहाँ बनाउने, फुलबारी कहाँ बनाउने, त्यो सबै त्यो छ। त्यो बनाउँदाखेरि त्यो मास्टर प्लान बनाउँदा हामीहरूको पर्सनल खर्च भएको छ, यहाँ मिसाइएको पनि छैन। त्यो इन्जिनियरले त्यति बेला बनाएर 0 पैसामै हामीले यहाँ चाहिँ उपलब्ध गराएको हो। र त्यो अनुसारको काम चाहिँ कहीँ पनि देखिएन होइन। काम भएन भनेर एक दिन पनि यहाँ रामदीका साथीहरूले हामीलाई हजुरहरूले एक दिन पनि गाली पनि गर्नु भएन, अनुरोध पनि गर्नु भएन। र हामी चाहिँ हामी पनि मस्त राम्रो। हाम्रो काम कार्य सम्पादन गर्नु थियो, सम्पादन भयो, बुझाइयो, बस त्यतिमा चाहिँ हामीले सन्तोष गऱ्यौँ। हामीले पनि फोन गरेर सोधेनौँ है, कौशिक गुरु यहीँ हुनुहुन्छ, हामीले पनि पछि किन जे हो त्यही बोल्नु। फोन गरेर हजुरहरूले काम गर्नुभयो गर्नु भएन, त्यो योजना अनुसार चलेको चलेन भनेर मैले हाम्रो कुराकानी अरू विषयमा हुन्थ्यो, यही मन्दिरको विषयमा हुन्थ्यो।
तर यो यज्ञको बारे उहाँले भन्नुभयो भने मैले पनि सोधेँ अब कति भयो भन्ने कुरो, किनभने हाम्रो काम फत्ते भयो भन्ने हामीले सोचेन है। यो वास्तवमा अहिले एउटा भाइले उठाउनु भयो, त्यो थोरै रियलाइज पनि भयो। आज पैसा यत्रो उठिया छ, त्यति बेलाको 1,24,00,000 भनेको कति ब्याज स्याज जोडेर त कति निकाल्नु भयो। वास्तवमा यो अहिलेको हिसाबले त्यति बेलाको त्यो पैसाले 10 करोडको काम गर्थ्यो। त्यो बेला धेरै चिज सस्ता थिए। अहिलेको इन्फ्लेसनको हिसाबले त्यति बेला 1 लाख बोल्ने भनेको त धेरै ठुलो हो। अहिले 10 लाख बोल्दाखेरि बरु त्यति भ्यालु नहोला, त्यति बेला 1 लाख बोलेको धेरै ठुलो उस्तै पऱ्यो मधेसमा घडेरी आउँछ आजभन्दा, किनभने यो महँगीको यो 10 वर्षमा धेरै वृद्धि भइसकेको छ। त्यसमा यी कुराहरू हामीले पनि रियलाइज गर्नुपर्छ कतिपय कुराहरू। तर नियत चाहिँ साफ, हाम्रो चाहिँ खाम, यसलाई चाहिँ गरौँ भनेर कहर। म एउटा हजुरहरूलाई के अनुरोध गर्छु भने यो समितिका साथीहरू लगायत अध्यक्षले 1 रुपियाँ पनि यहाँको खाएको हजुरहरूले प्रमाण ल्याइदिनुहोस्। पारिवारिक राजनीतिक जीवन मात्र होइन, पारिवारिक जीवन पनि छोडेर हामी हिँड्छ, किनकि यो हामीसित मृत्युसित रिलेटेड छ। अघि मैले भावनाको थोरै कुरा हामीले खानै पर्यो, जिन्दगीमा कसैको 1 पैसा खान नपरोस्। सार्वजनिक पैसा भनेको जनताको रगत हो र त्यो रगत खाइयो। सरकारी पैसा पनि जनताको पैसा हो है। यो व्यक्तिगत कुनै व्यक्तिले लुटेको छ र त्योसित सापट मागेर खानुभयो हुन्छ, त्यसलाई पाप नलाउला। तर सरकारी पैसा, सार्वजनिक पैसा खाने भनेको जनताको रगत खाने हो र त्यो सधैँ हामीले सम्झ्यौँ भने हामी सतर्क हुन्छौँ र हामी सधैँ ठिक हुन्छ। र मैले आफूलाई मूल्याङ्कन गर्दा कहिल्यै पनि झुक्न नपरोस्। 2 रुपियाँ खाएर आफ्नै बागा सम्हाल्न सकिया छैन, अर्का पैसा खाएर झुक्न पर्दैन, गर्न गरियो भने त्यही दिन मृत्यु। त्यो कुरो त्यो मन्त्र हो, त्यो सम्झिनुपर्छ। र हाम्रो निर्माणको बारेमा अलिकति के भएको छ मलाई थाहा छैन। टोटल कुन काम यहाँ पहिला के बनेको थियो, के थिएन, के थियो त्यो पनि अहिले बिर्सिएँ। 16 लाख 21,816 घटाउँदा यो टोटल कति हो? 1,24,00,000 मा 16 लाख समथिङ बचेको पैसा चाहिँ उठ्न पर्यो। त्यसमा जग्गाको पनि छ। जग्गाको फेरि अत्यन्त थोरै मूल्य दिएको छ, 15 लाख। तर अहिले मूल्य गर्दा त्यो भुसुक्कै पर्छ, किनभने त्यति बेला हामीले 1 लाख त्यति बेला कसेर मूल्य गर्नु भएको छ। यहाँ जग्गा राम्रा थिए तर पनि चाहिँ तेरो जग्गालाई 1 लाख भन्दा पर्दैन, 1 लाख भनेर चाहिँ राखियो। त्यति बेला 4-5 लाख पर्नेलाई पनि घटाइएको छ। ती समेत उठ्न पर्यो र दिएको करिब 2,000 यहाँ नामावली छ। त्यति बेला 2,000 दान पेटीका बाहेक है, दान पेटी यो पनि यही छ। दान पेटिका जसले हाल्नुभयो त्यो एकमुष्ट दान पेटिकाको रकम भनेर आएको छ। त्यसपछि रसिद काटेकाको सबै लगभग 2,000 प्लस व्यक्तिहरूले चाहिँ दिनुभएको छ। नगद दिनेको नगद छ, बाँकी भागोको बाँकी छ र बाँकीवालाको पनि को जिम्मा हो? यही आएर बाँकी बोलेकाको उही जिम्मा छ। पोखरा, काठमाडौँ, बुटोल कहाँ हाम्रा सम्पर्क थिए, ती सम्पर्क व्यक्तिहरूलाई फोन गरेर बोलेको व्यक्ति चाहिँ त्यसमा चाहिँ जिम्मेवार व्यक्ति छ। म बोलेको चाहिँ अरू साथीलाई लगाइदिए होइन, लगाइयो। धेरै साथीहरू जिम्मेवार हुनुहुन्छ। म आफूले त्यति बेला मलाई सम्झना भएछ, यहाँ अब हेर्न पनि पर्छ। 2 लाख समथिङ चाहिँ मैले नगद दिएँ। पछि उधारो बोल भनेको थिएँ मैले कि नगद दिन्छु, उधारो बोल्दिनँ भनेर म उधारो बोलेको होइन। कतिपय साथीहरूले नगद पनि दिनुभयो, पछि उधारो पनि बोल्नुभयो, नाच्दाखेरि जोसिएर होइन। त्यो बेला जोसै त्यस्तो थियो। मलाई पनि गुरुले चाहिँ
10 लाख योपालि नाचेर 10 लाख बोल्नुपर्छ त भन्नुभएको थियो। मैले बोलिदिएँ पछि पैसा भएछ भने बरु 10 लाख सप्ताहपछि लगेर बुझाउँला भनेर म उम्किएको हो। र उम्किएको अर्थ चाहिँ भागेको होइन। भोलि यहाँको विकासमा पर्सनल्ली हामीले कति डोनेट गर्नुपर्छ हामी गर्छौँ। यो अन्तिम तीर्थस्थल हो। त्यसो हुनाले यहाँ चाहिँ यो एकुरेट चाहिँ मैले पनि यो म साइन्सको भएको हुनाले यो म्याथमा यो चाहिँ हिसाब किताब यो मैले राम्रोसित बुझ्न पनि बुझ्दिनँ कि यो क्रेडिट डेबिट के अनि होइनेर के छ होइनेर के छ यो हिसाब चाहिँ म साह्रै बुझ्दिनँ। मैले सर हेरेर मैले यो टिपेको मात्रै हो। अनिवार्य हामीले बोलाएको छौँ। त्यति बेला अध्यक्ष सायद अध्यक्ष हुने चलन थिएन, त्यहाँ निर्वाचित हुन्थेन, कर्मचारी हुन्थ्यो र हरेक पालिका हरेक गाउँ विकास समितिको सचिवलाई अनिवार्य रूपमा यो 1% उपलब्ध गराइएको छ। तपाईँको चाहिँ कुनै साथीले त्यहाँ तपाईँको गाविसको कुनै साथीले चाहिँ हिसाब खोज्यो भने दिनु होला है भनेर तत्कालीन गाविस सचिव त्यति बेलाको अध्यक्षलाई प्रत्येकलाई बुझाइएको छ। यहाँ दान गर्न जुन जसले चाहिँ यो स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको उतातिर गएको छैन, नगरपालिका गएको छ। अनि यहाँको चाहिँ दुईटा गाविसमा गएको छ। स्याङ्जाको लगभग बयरघारी र पुतली त्यति बेलाको पुतली बजार थिएन के गाउँपालिका अनि पालिकै थियो, पुतली बजार पालिकै थियो। त्यहाँसम्म हामीले चाहिँ 1% चाहिँ पुऱ्याएका थियौँ। र म धेरै बोलेँ, यसलाई क्षमा माग्दै हाम्रो कोषाध्यक्ष के अरे निर्माण समितिको अध्यक्ष ल हजुरले चाहिँ यो आदरणीय अध्यक्षज्यूलाई जे जति अघि उहाँले भन्नु रियालिटी नै हो। दिनबन्धु गुरुले उताबाट गाली गरिरहनुहुन्थ्यो, अध्यक्षज्यूले कर नगर्ने भन्नुहुन्थ्यो। हामी अन्य पदाधिकारीहरूले कर गरी मान्छेहरूलाई टेलिफोन गरी अन्तिम दिन अघिल्लो 6औँ दिनसम्म अत्यन्तै न्यून पैसा उठेको र 7औँ दिन सबैलाई फोन गरेर पैसा उठाएका थियौँ हामीले। त्यो पैसा लगभग फोन गरेर मात्रै उठाएको पैसा यहाँ 2 पानामा छ। पूर्व मन्त्रीजीहरू, पूर्व माननीयजीहरू लगायत हाम्रो जति पनि लिङ्क थियो त्यो लिङ्कमा फोन गर्दाखेरि लगभग 60 लाख रुपियाँ त्यो मात्रै यहाँ 2 पानामा यहाँ अवस्थित छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। 25 लाख रुपियाँ हाम्रो एकजना ठुलो परिवार, मैले आज बिहान पनि हाम्रो आदरणीय दाजुसँग कुरा गरेको थिएँ। भट्टराई परिवार हाम्रो चाहिँ अघि एकजना सरले कुरा उठाउनु भएको थियो। भट्टराई परिवारसँग हामीले चाहिँ 25 लाख रुपियाँ उहाँले दान गर्नुभएको थियो। हामीले बेलामा यहाँ जग्गा सुरुमा देखाउन सकेनौँ, पछि जग्गा देखाइसकेपछि उहाँको जुठा पर्ने के पर्ने भयो र पछि नगरपालिकाको घोषणा भइसके पश्चात यहाँको खास गरेर निर्माण समिति हामीले गठन गऱ्यौँ। निर्माण समिति गठन गरिसकेपछि निर्माण समिति, वृद्धाश्रमको समिति र आजभन्दा अगाडि भएका समिति सम्पूर्ण डिजर्भ गरेर यहाँ सानो कार्यक्रम अथवा ठुलो कार्यक्रम कस्तो कार्यक्रममा मेयर साहब लगायत को बोलिदिनु भयो। त्यसपछि हाम्रो आदरणीय निर्माण समितिका अध्यक्षज्यूले अब मैले काम गर्न सक्ने परिस्थिति रहेन भनेर मलाई एकपटक सुनाउनु भएको थियो। हामीले तत्कालीन अवस्थामा 51 लाख रुपियाँ अघि अध्यक्षज्यूले भनिसक्नुभयो 51 लाख रुपियाँ हामीले दिनदिनै भतेर गरेका थियौँ। त्यस्तो भतेर सायद अरू महायज्ञहरूमा हुँदैन र दिनदिनै हामीले चाहिँ ट्रान्सपोर्टेसन हर्मीचोर, यताबाट गुल्मीको हर्मीचोर, यताबाट पाल्पा, यताबाट बयरघारीदेखि गाडी हाल्यौँ, यता मुभीदेखि गाडी हाल्यौँ। त्यो गाडीको पनि हामीले लगभग 4 लाखभन्दा बढी पैसा तिरेका थियौँ। एकमुष्ट खानाको पैसा तिरेका थियौँ। र यहाँ काम गर्ने यहाँहरूले सबैले सम्झाउनु भएको छ, यहाँ काम गर्ने सबै मान्छेहरूलाई हामीले हायर गरेका थियौँ, पैसा तिरेका थियौँ। स्वयंसेवकको रूपमा जति पनि विद्यार्थी भाइ बहिनीहरूले काम गर्नुभयो। तर भित्र काम गर्ने जो चाहिँ अघि डोल्ला सरले काम लगाउनु भएको भनेका मित्रहरू जो खानपानमा व्यवस्थापन गर्ने साथीहरू हुनुहुन्थ्यो, अन्य साथीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ हामीले हायर गरेर पैसा तिरेर ल्याएका थियौँ। त्यो हामीले बिर्सनु हुँदैन। र हामीले 51 लाख रुपियाँ हामीले त्यति बेला खर्चमा बुझायौँ र हाम्रो ब्याङ्कमा गरिमा विकास ब्याङ्कमा, मुक्तिनाथ विकास ब्याङ्कमा स्याङ्जाबाट उठाएको पैसा रहेको हुनाले मुक्तिनाथ विकास ब्याङ्कमा थियो। हामीले यहाँ दिनदिनै उठेका पैसा गरिमा विकास ब्याङ्कमा राख्थ्यौँ र थोरै पैसा हाम्रो चाहिँ त्यति बेला पुण्य अर्याल दाइले हामीलाई दिएको पैसा अहिले पनि उपकार बचत तथा ऋण सहकारी कोषमा छ। त्यति बेला 10,000 समथिङ पैसा दिनुभएको थियो। अहिले मैले आज मात्र सोधेको थिएँ 17,000 भएको रहेछ। पछि पनि हामीलाई दाताहरू आउनुभएको छ, पैसा दिनुपर्छ, हामीले पैसा दिन्छौँ भनिरहनु भएको छ। तर यहाँ निर्माणको काम अघि नबढेको हुनाले पैसा कहाँ राखिदिनुहुन्छ, कसरी राखिदिनुहुन्छ भन्ने कुरा नै अन्यलमा छौँ हामी। मैले अघि नै हाम्रो एकजना साथीले भन्नुभयो कि
बस्यालजी कोषाध्यक्षजीले अस्ति मेरो इन्टरभ्यूमा चाहिँ यसो भन्नुभयो, वास्तवमा यो प्रसङ्ग कसरी ल्याइएको छ भने मैले गल्याङ नगरपालिकाका प्रमुख हामी गरिमा विकास बैङ्कको अध्यक्षले एउटा यहाँ चाहिँ ठुलो मूर्ति दिन्छु भनेर भन्नुभएको थियो। त्यो मूर्ति राख्ने क्रममा हामीले चाहिँ धेरै पटक आदरणीय प्रमुखज्यूलाई भेट्यौँ र मूर्ति राख्ने ठाउँ दिनुहोस् भन्दाखेरि त्यो गुरु योजना अन्तर्गत व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यस कारणले अहिले नहुन्छ गर्छु भन्दा भन्दै यो समय बितेको छ। कति बेला उहाँले समय दिनुहुन्छ भन्ने कुराले नै यो ढिलासुस्ती भएको, त्यस कारणले त्यसलाई त्यसरी नै लिदिन अनुरोध गर्दछु। र यहाँ खास गरेर पैसो कति उठ्यो भन्ने कुरा त आदरणीय अध्यक्षज्यूलाई थाहै थिएन। हामीले चाहिँ हरेक दिन साँझ हामी यहाँ जुटेर मिटिङ गर्थ्यौँ, पैसा गन्थ्यौँ, त्यो दान पेटिकाको पैसा गर्न यहाँ 12 बज्थ्यो, त्यो लगेर भोलिपल्ट हामीले गरिमा विकास बैङ्कमा राख्थ्यौँ। त्यसरी नै यो चलिरहेको थियो। खास गरेर यो 51 लाख रुपियाँ र 1,24,00,000 बाँकी 51 लाख रुपियाँ खर्च भयो। र बाटोको चेक भनेर हामीले जो साथीहरूले चेक दिनुभयो त्यो नचलेको चेकलाई बाटोको चेकको रूपमा अडिटरले राखिदिनु भएको छ। र ब्याङ्कमा चाहिँ तत्कालीन अवस्थामा 7,37,000 थियो। लगभग 12 लाख रुपियाँको यहाँ निर्माण समितिले काम गरेको छ। निर्माण समितिको अध्यक्षज्यू आदरणीय मणि प्रसाद बस्यालज्यूलाई यहाँको यो रामदी क्षेत्र धामको निर्माण समितिको रूपमा हामीले राखेका थियौँ र कौशिक गुरुलाई त्यसको संरक्षकको रूपमा राखिएको थियो। अनि हामी पुराना समितिहरू आदरणीय अध्यक्षज्यू लगायत हामी सबै त्यसको सल्लाहकार समितिको रूपमा थियौँ। हामीले तत्कालीन अवस्थामा त्यो हिसाब र निर्माण समिति गठन गर्दै गर्दा हामीले यहाँ माइन्डमा पनि लेखेका छौँ, निर्माण समितिलाई सम्पूर्ण जिम्मा लगाइएको र निर्माण समितिलाई जिम्मा लगाइएपछि यी कागजपत्रहरू कौशिक गुरुलाई जिम्मा लगाइएको भनेर यहाँ 5 नम्बर बुदामा जेठ 26 गतेको मिटिङमा 2070 सालमा लेखेको पनि रहेछ। मैले त्यो अस्ति मात्रै पढेँ। म पनि यहाँ यो हिसाब माग्नुभयो, मित्रहरूले हामीलाई घचघचाउनु भयो भनिसकेपछि म यहाँ आएको थिएँ गुरुलाई भेट्न। त्यो यहाँ सबैजना बसेर हेर्दाखेरि हामी यहाँ स्थानीय रामदीका स्थानीय साथीहरू म बसेर हाम्रो चाहिँ मणिजी बसेर हामीले हेर्दाखेरि त्यो देख्यौँ र गुरुले यहीँ छ, जे छ यहीँ छ भन्नुभयो। हेर्दाखेरि सबै कुरा पाइयो र त्यो तत्कालीन अवस्थामा हामीले पन्थीजी, आज चाहिँ मैले धेरै प्रयास गरेँ, उहाँ आउन सक्नु भएन, पन्थीजीलाई कार्यालयको जिम्मा दिने, एकजना भाइ मदन भाइ कि को भाइलाई चाहिँ कम्प्युटरको जिम्मा दिने। र यदि कोही कतै साथीहरूले पैसा उठेन भने, कोही साथीले मैले बोलेको होइन भन्नुभयो भने, किनभने 60 लाखभन्दा बढी पैसा त हामीले टेलिफोनको भरमा उठाएका छौँ, जिम्मा लिएका छौँ। जिम्मा लिएको भनेको मतलब टेलिफोन गरेको र त्यो टेलिफोन लिने मान्छे नै जिम्मेवारी बन्ने भन्ने हिसाबले त्यो जिम्मा लेखिएको छ। पैसा लिएर जिम्मा होइन, बोलेर एउटा आधार खडा गरेको जिम्मा। अघि दिनबन्धु गुरुले कसरी आधार खडा गर्न भन्नुभयो, अध्यक्षजीले भन्नु त्यस्तै आधार खडा गरेको जिम्मा मात्रै हो। हामीले धेरै मित्रहरूको एउटा चाहिँ टेलिफोनमा जिम्मा लिएका थियौँ। त्यो जिम्मा लिएको पैसाको जिम्मा मात्रै हो, पैसा नगद लिएको जिम्मा होइन। चुकाइसकेपछि पक्कै पनि यहाँ एउटा आधार खडा हुन्छ र उहाँलाई माग्न पाइन्छ भनेर हामीले त्यो गरेका थियौँ। र मैले यहाँ चाहिँ जिम्मा लगाइसके पश्चात उहाँहरूलाई के भनेको थिएँ भने आदरणीय अध्यक्षज्यू म लगायत सम्पूर्ण साथीहरू जसले जिम्मा लिएका छौँ र आज पदाधिकारीको रूपमा छौँ, समितिमा छौँ, त्यसले हामीले हात धोएर बस्दैनौँ। तपाईँहरू निर्माण कार्य यहाँका स्थानीयवासी र यो समितिले गर्नुपर्छ, कार्यालयको काम हजुरहरूले गर्नुपर्छ। कसैले तपाईँहरूले घचघचाउनुहोस्, कसैले मैले पैसा दिएको होइन, म बोलेको होइन भन्यो भने हामीलाई बोलाउनुहोस्, हाम्रो त्यो दायित्व रहिरहनेछ भनेर हामीले भनेका थियौँ। त्यस पश्चात अब मैले अघि नै पनि भने धेरै घटनाचक्रहरू भए, ढिलासुस्ती भए। त्यो ढिलासुस्तीका कारणहरू समिति यहाँका मात्र थिएनौँ, अन्यत्र चाहिँ दर्लम डाँडामा पनि धेरै यज्ञ भयो, दर्लम डाँडाका साथीहरू हुनुहुन्थ्यो। गल्याङमा सेमथुङ्गामा यज्ञ भयो, सेमथुङ्गाका साथीहरू हुनुहुन्थ्यो। पाल्पामा यज्ञ भयो, असर्दीका साथीहरू हुनुहुन्थ्यो। तर रामदीमा भएको यज्ञमा रामदीका साथीहरू कम हुनुहुन्थ्यो, मालुङाका साथीहरू हुनुहुन्थ्यो, गल्याङका साथी हुनुहुन्थ्यो, वालिङका साथी हुनुहुन्थ्यो, स्याङ्जाका साथी हुनुहुन्थ्यो, यतातिर पाल्पाका साथी हुनुहुन्थ्यो, बुटोलका साथी हुनुहुन्थ्यो र नवलपरासीका साथी। यसका पदाधिकारी भएको कारणले नै यसको ढिलासुस्ती भएको यो कार्य सम्पादन समिति हो। मैले अस्ति युट्युबमा पनि हेरेको थिएँ, साथीहरूले हाल्नु भएको रहेछ, त्यसमा पनि मलाई खुसी लाग्यो। हाम्रो अध्यक्षज्यूले भन्नुभएको रहेछ अन्तिममा कि आज यहाँ यो समापन भयो र हामीले छिटोभन्दा छिटो हिसाब साधन गर्छौँ र यहाँको निर्माण समिति गठन गरेर हामीले बुझाउँछौँ भन्नुभएको रहेछ अध्यक्षज्यूले। त्यो भोइस चाहिँ साथीहरूले युट्युबमा चाहिँ भाइरल गराइदिनु भएको छ, त्यो पनि धन्यवादै छ। किनभने त्यति बेलै क्लियर भएको रहेछ 2068 सालको समापन 25 गते 26 गते बिहानको समापन समारोहमै भएको रहेछ कि यो चाहिँ हामीले निर्माण कार्य यो यज्ञ सम्पन्न गरेपछि निर्माण समितिलाई निर्माण कार्य गर्न यो हामीले चाहिँ जिम्मा लाउँछौँ भन्ने कुरा त्यति बेला नै अध्यक्षज्यूले बोल्नु भएको रहेछ। त्यो युट्युबले हामीलाई फेरि ताजा गराएको छ।
त्यसकारणले सम्पूर्ण साथीहरूलाई भ्रममा नपर्न। आज मेरो 2टा छोरा छन्, 6 वर्ष लागेका छन्। त्यति बेला मैले यो यज्ञ गर्ने भन्दा मलाई नवीनजीले र श्याम भण्डारीजीले फोन गर्नुभएको थियो। हाम्रो अहिले चाहिँ प्रचार प्रसार समितिका संयोजक हुनुहुन्थ्यो। म बाहिर थिएँ। म कोषाध्यक्ष बस्दिनहरू जुनसुकै पदमा पनि राख्नु होला भनेको पछि आउँदा कोषाध्यक्षमा राख्नु भएको रहेछ। तत्कालीन अवस्थामा हामीले वालिङबाट यतातिर धेरै डोजर नहुने वालिङबाट राजु तिवारीको डोजर ल्याएर यो डाँडा सम्म्याएर 7-8 दिनको अवधिमा यज्ञ सुरु गर्ने भनेको ठुलो चुनौतीको विषय। बिस्तारा मात्रै हामीले 1 लाखभन्दा बढीको बिस्तारा किनेका छौँ। हामीले यहाँ चक्कु किन्यो, बेलना किन्यो, हरेक कुरा हामीले किनेर सम्पन्न गरेको हुनाले यज्ञ अलिकति महँगो भयो। तर मैले अन्यत्र पनि यज्ञको खर्च र अन्यत्रका यज्ञको खर्च पनि हेर्दाखेरि सुरुमा गर्ने यज्ञमा खर्च लगभग मिल्दोजुल्दो देखियो। हाम्रो मात्रै एकदमै बढी खर्च पनि देखिएन। हामीले सुताउनका लागि पनि बिस्तारा किन्यौँ। हामीले चाहिँ गुरुहरूलाई राख्ने ठाउँको पनि चाहिँ व्यवस्था गर्दालाई पनि भाडा तिर्यौँ। यसरी यज्ञ सम्पन्न भएको थियो। त्यसकारण सम्पूर्ण साथीहरूलाई म आफू त्यति बेला किन यो चाहिँ कोषाध्यक्ष भए पनि जिम्मेवारी लिएँ भन्दा मैले चाहिँ आफ्नो बच्चा नभएको, मैले घरमा पनि धेरै यज्ञ गरेको, बाहिर पनि आफू यस्ता चाहिँ धामहरूमा डुलेको, कम्तीमा पनि यो यज्ञको जिम्मा कोषाध्यक्षको रूपमा लिएर यहाँ दिनदिनै खट्न पाउँदा राम्रै हुन्छ। आदरणीय अध्यक्षज्यू एकदम प्रभावशाली हुनुहुन्छ। उहाँको समीपमा रहेर यो काम गर्न पाउँदा म पनि भाग्यमानी नै हुन्छु भन्ने हिसाबले आफूले काम गरेँ। तर त्यो काम अघि नै भनियो धेरै ठाउँका साथीहरू हुने, धेरै ठाउँबाट बिल भरपाई आउनु गर्दाखेरि हिसाब किताब निकाल्न नै 1 वर्ष लागेको थियो। आदरणीय दाजुले मलाई भनेको याद छ। अब अरू कुरा केही नहुने भयो, यो ढिलो भइसकेपछि अब अडिट रिपोर्ट गर्नुपर्छ। हामीले मलाई लाग्छ 10,000 नेपालमा यज्ञहरू भए हुनन्। अडिट रिपोर्ट यसरी भएका अडिट रिपोर्ट भएका यज्ञहरू कमै हुनन्। हामीले पनि धेरै यज्ञमा दान गरेका छौँ, दक्षिणा दिएका छौँ। हामीले बोलेका पैसा दिन पनि बाँकी भएका पनि छन्। हामीले यहाँ 25,000 भनेर दिन भनेर गएँ। म रत्नपुरमा जाने बित्तिकै 1 लाखबाट 1 लाख चाहिँ उहाँबाट चाहिँ एउटा गुरुले घन्काउनु भयो, 1 लाख बोलेर आयो। त्यो 1 लाख पनि दिन बाँकी नै छ। हामीले चाहिँ अन्यत्र पनि त्यस्तै साथीहरूका बिचमा जाँदाखेरि थोरै मनमा थोरै भनेर लिएर जाँदा धेरै बोलिदिने र बाँकी हुने गरेका धेरै यज्ञहरू छन्। हामी आफै बोलेका पनि छन्। त्यस कारणले यसलाई घचघच्याउने हामीले सिद्ध बाबामा पनि हामीले 25 यज्ञ गऱ्यौँ। सिद्ध बाबाका साथीहरूले अत्यन्तै घचघच्याउनु भयो। त्यहाँको कार्य समिति अत्यन्तै घचघच्याए। हामीले त्यहाँ तिरिसक्यौँ। त्यसरी नै यहाँ भएका साथीहरूलाई पनि हामीले घचघच्यायौँ भने पक्कै पनि यो पैसा उठ्छ र उठ्न हिजो चाहिँ एकदमै शक्तिशाली आम्दानी भएको साथीहरूको आम्दानी घटेको भए त्यो बेलामा पैसा नउठ्ला, त्यो हामीले विवेक गर्न सक्छौँ। हिजोको साथीहरू कोही मरेर जानुभयो होला, कोही सरुवा भएर जानुभयो होला, कोही नेपालमै हुनुहुन्न होला। त्यस्तो भयो भने मात्रै हामीले विवेक गर्ने हो। सबै साथीहरू बसेर त्यसको मूल्याङ्कन गर्ने हो। नै पनि यो पैसा उठ्दैन भन्ने विषयमा शङ्का गर्नु हुँदैन। तर मैले फेरि पनि अनुरोध गर्छु आदरणीय गुरुजीलाई, गुरुजी तात्नुस् र सबै साथीहरू तात्नुस्। हामीले बाहिरबाट सहयोग गर्छौँ। हामीले कार्य सम्पादन नै गर्न आएको अध्यक्षज्यूको त युट्युबमा पनि यहाँले जुन भाइरल गराएको युट्युबमा पनि प्रष्ट छ। त्यति बेला पनि अध्यक्षज्यूले भन्नुभएकै हो। हामीले पनि सम्पन्न गरेर असारको 8 गते पत्रकार सम्मान गरेपछि भनेकै हो। कोही कतैबाट हिनामिना भएको छैन। यो कसरी अब धेरै कुराहरू छन्, त्यो कुराहरू यहाँ म कोट्याउन चाहदिनँ। कोट्याउने बित्तिकै यहाँ धेरै कुराहरू 1-2 घन्टै लाग्न सक्छ बहस गर्दाखेरि। अब धेरै हिसाबले चाहिँ यो अस्तिको यो पत्रकार सम्मेलन भएको छ, त्यो आफ्नो ठाउँमा मनन गरौँ। हामी चाहिँ सामाजिक अभियन्ता हौँ। सामाजिक अभियन्तालाई बिना काममा लान्छन लगायो भने भोलि सामाजिक काम गर्ने मान्छेहरूको पनि खाँचाउनु छ। सबैले आफ्नो ठाउँमा छातीमा हात राखेर सोचौँ। यहाँ कसैले पनि 1 रुपियाँ यो रामनदी धाममा आएर खानुपर्ने अवस्था छैन। दिलीप प्रताप खानलाई पनि छैन, श्याम बस्याललाई पनि छैन। अघि नवीन पाण्डेजीले पनि भन्नुभयो। साथीहरू तमाम हुनुहुन्छ यसका। हाम्रो चाहिँ यज्ञ संरक्षक गुरु हुनुहुन्छ। त्यसपछि धेरै साथीहरू यसका चाहिँ पदाधिकारी हुनुहुन्छ। विश्वप्रकाश पाठक, विश्वप्रेम पाठक अध्यक्ष भनेर राखियो। उहाँ एकपटक मात्र यज्ञमा आउनुभयो। उहाँलाई पनि यो दायित्व भयो। उहाँ बर्गाटमा बस्नुहुन्छ। उहाँले चाहिँ धेरै साथीहरूलाई यहाँ यज्ञमा दान गरेर पठाउनु भयो, तर यज्ञमा आउनु भ्याउनु भएन। त्यस्ता साथीहरू जो बाहिरबाट सहयोग गर्नुभएको छ तथा नाम हामीले आरोप प्रत्यारोप लायौँ भने भोलिका दिनमा यस्ता खाले अन्य कार्यक्रमहरू गर्न, सामाजिक कामहरू गर्न हामीलाई चाहिँ गाह्रो पर्ने हुनसक्छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई धैर्यताका साथ सोचौँ र धैर्यता भएर यसको चाहिँ मूल्याङ्कन गरिदिन अनुरोध गर्छु। फेरि पनि यो निर्माण समितिका अध्यक्षज्यूलाई यहाँहरूलाई पनि त्यस्तो लाग्छ होला। किनभने यो न्याय समितिमा दिएको कुरा त 2 दिन 4 दिन 5 दिन 7 दिनमा त दिनु परेन। 3 महिना अगाडि न्याय समितिमा निवेदन दिइन्छ भने हामीलाई न्याय समितिले किन बोलाउँदैन? त्यस कारणले यस्ता मिथ्या आरोपको पछाडि नलागौँ, नदौड्यौँ। आदरणीय मित्रहरू, हामी भोलि पनि
सामाजिक कारिन्दा हो। यही गल्याङमा बसेर यही रामदीमा बसेर सामाजिक अभियान गर्ने अग्नि अध्यक्षज्यूले भन्नुभएको छ। हामी सबैको तीर्थस्थलको रूपमा हामी सबैको अन्तिम गन्तव्यको रूपमा रामदी हुनाले यसमा तलमाथि पार्ने यसका 1-2 रुपियाँ चलाउने कुराको हामीले कल्पनासम्म पनि गर्न सक्दैनौँ। यिनै भनाइहरू राख्दै फेरि पनि गरेर हामीले चाहिँ यो देशको आर्थिक उन्नति गर्न सक्नुपर्छ। अनावश्यक भ्रम सिर्जना गर्ने र अनावश्यक रूपमा त्यसको चाहिँ एउटा अफवाह फैलाउने र धार्मिक गतिविधिमा एउटा चाहिँ आस्तिक मान्छेहरूलाई नास्तिक बनाउने एउटा शैलीका धेरै घटनाहरू देशव्यापी रूपमा भइराखेका छन्। अनेक किसिमका अन्तर्विरोधहरू सिर्जना गर्ने काम भइराखेका छन्। अनि यो राजनीति गर्नमा अराजनीतिक चलखेलहरू पनि भइरहेका छन्। धार्मिक संस्थाहरूमा नै धेरै आक्रमण गर्ने कामहरू भइरहेका छन्। यसबाट सजग हुनुपर्छ। हाम्रो सनातन धार्मिक एकता र हाम्रो चाहिँ एउटा सम्पूर्ण जातिको एउटा चाहिँ एकता र मेलमिलाप जुन एउटा समानुपातिक संस्कृति हो, त्यो संस्कृतिलाई विकास गर्ने शैलीमै हामी चाहिँ पुनः विकसित भएर जानुपर्छ र पुनः सम्हालिएर जानुपर्छ। यस अगाडि जसले भ्रम सिर्जना गर्न खोज्नु भएको थियो, सायद ती भ्रमहरू अब साम्य भयो होला यी सबै कुराहरूबाट। र एउटा कुरा के हुन्छ भने मान्छेहरूमा एउटा डर हुन्छ। मान्छेहरूमा एउटा डर हुन्छ। कसैले केही गल्ती गर्यो भने त्यो गल्ती एकातिर मोडिदिएर त्यसपछि चाहिँ एउटा हावा फैलाइदिएर आफू चाहिँ बच्ने शैलीका कामहरू पनि समाजमा हुने गर्छन्। त्यस्तो काम चाहिँ नहोस् र यो धार्मिक गतिविधिहरू हुने ठाउँमा, धार्मिक सांस्कृतिक गतिविधिहरू ठाउँमा साधना गर्ने अनि त्यसपछि आफ्नो परम्परागत संस्कृतिको उत्थान गर्ने र म एक दिन जन्मिएको मान्छे म मर्नुपर्छ र म मर्ने घाटको लागि मैले चाहिँ सधैँ सम्झिनुपर्छ भन्ने उद्देश्य राखेर विभिन्न दाताहरूले जुन आजसम्म पनि सहयोग बोलेका दाताहरूले दिन्छन् भनेर भनिराख्नु भएको छ, आस्था प्रकट गर्नुभएको छ। सबैले मिलेर फेरि सबैलाई एकदम चाहिँ जुटाएर यो क्षेत्रको विकास र यो चाहिँ धार्मिक सांस्कृतिक आस्थालाई हामी बचाइराख्नुपर्छ र नेपालको सनातन धार्मिक सांस्कृतिक परम्परालाई नै हामीले चाहिँ यो जगाउनुपर्छ भन्ने मूल मान्यताका साथमा आज साथीहरूले यहाँ बनाउनु भयो। अगाडि श्री कृष्ण गण्डकी माताको अगाडि तारकराम भगवानको अगाडि यही विसर्जन गर्न चाहन्छु। त्यसपछि हामी पोखरा रामनदी धाम क्षेत्र विकास समितिको एउटा प्रमाणपत्र हामीले प्राप्त गऱ्यौँ र त्यसपछि अब हामी काम के गरौँ त भन्दै गर्दा हामीसँग रकम हामीसँग थोरै थियो। हाम्रो कोषाध्यक्षज्यूले तपाईँलाई तत्कालै 12-15 लाख भित्रमा गएर काम गर्नुहोस् भन्नुभएको थियो। ल हुन्छ हामी त्यहीदेखि गर्छौँ भनेर हामी समितिको एउटा मिटिङ बस्छौँ। समिति मिटिङ बस्दै गर्दाखेरिको काम कसरी अगाडि बढाउँ भन्ने कुरा भयो। भन्दाखेरि हाम्रो राष्ट्रिय जनावर गाई हो, हामी गाई गोठबाट हामी कार्यक्रम अगाडि बढाउँ भन्ने कुरो हामी सबै साथीहरूको सर्वसम्मत भयो र हामीले गाई गोठ हामीले निर्माण गऱ्यौँ। यहाँले हेर्न सक्नुहुन्छ पल्लो साइडमा 2टा गाई गोठ छ। त्यहाँबाट हाम्रो 1600 गाई राख्ने किसिमका गोठहरू छन् र गोठालाहरू बस्ने हाम्रो त्यहाँ रुम बनाइएको छ, त्यहाँ बाथरुमहरू खोल्ने टङ्की बनाइएको छ। त्यसपछि यो हाम्रो गुरुजी बस्ने, हाम्रो कौशिकजी बस्नेको तल चाहिँ हाम्रो मदनजीले पहिला माथि धर्मशाला तल गाई गौशाला बनाउनु भएको थियो। अब यो ठाउँमा अलि राम्रो बनाउनु पऱ्यो भनेर हामीले यसलाई फेरि त्यो सबै भत्काएर हामीले यसलाई भवनमा परिणत गरायौँ र पुरा रगन आदि सबै गरियो। र त्यसपछि अब के गरौँ भन्दाखेरि अब तत्काल यहाँको आवश्यक भनेको खानेपानी हो। खानेपानीलाई हामी पहल गरौँ भनेर हाम्रो पिपलवाडाका साथीहरू मलेका साथीहरूले हामीलाई सहयोग गर्नुभयो। यो क्षेत्रमा पानी हामीले एउटा दाताबाट या मलिङबाट हामीले एउटा पानीको सुविधा गऱ्यौँ र तत्काल हाम्रो जिडिसीबाट 1 लाख रुपियाँ हामीलाई प्रदान गरेको थियो। त्यो 1 लाख रुपियाँ हामीले घरेलु ट्याङ्कीहरू बनायौँ र 800 मिटर हामीले तत्काल हामीले प्राप्त भएको थियो। त्यसबाट हामीले यहाँ पानी प्राप्त गरेर ल्यायौँ र त्यसपछि गएर अब के गर्नु भन्दा हामीसँग पहिला कम भयो, पहिला सकियो। करिब हामीले 11,82,838 रुपियाँको हामीले काम गरेँ यहाँ र त्यसपछि अब रकम हामीले विभिन्न भन्दाखेरि हाम्रो लक्ष्मी केन्द्रले हामीलाई मलाई टिकारामले सहयोग गर्नुभएको थियो। पटक उहाँले लक्ष्मी केन्द्र बोल्नुहुन्थ्यो। उहाँको लक्ष्मी केन्द्रको विजन मार्फत मैले हरेक दानदाताहरूलाई
आह्वान गरेँ यो नम्बरमा यो गरीब विकासको यो खातामा ल्याएर बैठक रकमहरू हालिदिनुहोस् र निर्माण कार्यलाई सहयोग गर्नुहोस् भनेर म त्यसरी आह्वान पनि गरेँ र म घर घर गएँ किन भन्दा घर घर जानलाई म एक्लै जानु हुन्थ्यो हाम्रो यो मूल समितिको टिमसहित जानुपर्ने हुन्थ्यो मूल समिति हाम्रो अध्यक्ष ज्येष्ठता कारणले राखेको तत्काल सम्भव भएन अब के गर्ने भन्दाखेरिमा यो राम्रोलाई एउटा वैचारिक गर्नु पऱ्यो भन्ने कुरो आयो र हुँदा के गर्नु भयो सबै मेरो बाँकी सुन्यो हुन्छ तपाईँले गर्नु पऱ्यो भनेर भन्दै गर्नुभएको थियो त्यसमा मैले यो एउटा राम्ररी धन क्षेत्र विकासको पहिचान गराउँ भनेर एउटा गेटको लागि म मेरो छोरी आचार्य बाँकीको भाइ बुहारीलाई अनुरोध गरेँ घर ठिक छ पुरा बनाउनुहोस् कति लाग्छ बनाउनुहोस् भन्नुभयो र उहाँकै पैसामा मातापिता लिएर आएर किन यो काम गरियो जस्तो पहिलो छुट्टै छ जस्तो आवश्यक छ जे जति खर्च भयो म छोड्नु आवश्यक नि र त्यसको आवश्यक छैन र यो उधार गराउनु बाँकी थियो उधार गर्न बाँकी अहिले पनि छ मेरो सोचाइ के थियो भन्दा यहाँ कमसेकम 10-20 करोडको केही काम गरौँ यहाँ अब जस्तो मैले 16 योजना राखेको थिएँ प्रवेशद्वार खानेपानी धर्मशाला त्यसपछि गुरुको भवन त्यसै गरेर स्नान घाट दाह संस्कार घाट वारिपारी अनि त्यसै गरेर सिद्धबाबा जाने मार्गहरू निर्माण र यो पार्क निर्माणहरू र त्यसपछि यसलाई पहिचान गराउने एउटा हाम्रो विद्यार्थी जानुभयो हाम्रो धार्मिक व्यक्तिको अरेनाथ हुनुहुन्थ्यो मैले उहाँको स्तम्भ यो भन्दाखेरि पनि बनाउने भनेर म त्यो पनि तयारी गर्दैछु हाम्रो हाम्रो निर्वाचन आयो निर्वाचन आइसकेपछि निर्वाचनको क्रममा हामी दौडियो त्यसपछि निर्वाचन हुनुबित्तिकै नगरपालिका सर्वप्रथम यो स्थानमा हस्तक्षेप गर्यो र हामीलाई बर्खास्त भएको भन्ने हाम्रो एक हुनुहुन्छ यही हुनुहुन्छ उहाँका सञ्चालक हुनुहुन्थ्यो उहाँले घोषणा गर्नुभयो उहाँले घोषणा गरिसकेपछि म उहाँसँग गर्नु चाहिएन मलाई एक अति उद्देश्य थियो गर्छु तर उहाँले मलाई खानुकुरो भुलिएन र त्यसरी म बिहान गएर बसेको र अहिलेसम्म मैले गरेको काम स्थानमा सम्पन्न भएको आयोग्य पश्चात त्यतिखेर उठेको रकमको के कस्तो अवस्था रह्यो भन्ने विषयमा 70 सालको असार 8 गते पत्रकार सम्मेलन गरेर चुनाव सार्वजनिक भए तापनि यति ठुलो जनसमुदायको बिचमा नभएकै कारणले होला मान्छेहरूमा जो सक्रियतापूर्वक यस विषयको कुरा उठाउनु भयो। त्यसैको सन्दर्भमा आयोजित हिसाब किताब सार्वजनिक गर्न आएको दोस्रो पत्रकार सम्मेलन कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू एवं वालिङ नगरपालिकाका मेयर यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका आदरणीय तत्कालीन महायज्ञ संरक्षक समितिका संरक्षक कौशिक महाराज यस कार्यक्रममा गई वनमा सारेतिर हालो जाल पराईका हित दिनौँ मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा गरौँ मिल्यौँ आयो परीक्षा घडी आफ्नै संस्कृतिमा गरौँ मिल्यौँ आयो परीक्षा घडी। नारायण महायज्ञका कोषाध्यक्ष र महायज्ञको महासचिवको नाम किटान गरेर एउटा प्रेस विज्ञप्ति यही ठाउँबाट प्रसारित गरी विज्ञप्तिप्रति हाम्रो ध्यान आकर्षित भई हामीले पुनः आज तपाईको बिचमा त्यति बेला भएको खर्च हिसाब किताब पुनः आज तपाईको सामु पछि पनि महायज्ञलाई अत्यन्तै मन माया जतनसित हुर्काउने बढाउने आएका भइपरि आएका सम्पूर्ण समस्यालाई निराकरण गर्दै महायज्ञलाई अत्यन्तै वैभवपूर्वक माग गर्दछु।